هيرانياكوسي بولاي ريشوتو سيدي تروان وخيرا أمبا ماهاني هنا باتا هايام كار غرزانا كارتي جو أمبا فوريرا هنا باتا هايام كار غرزانا كارتي نارا سينغا أغابان كو نريسينغا أبطار دارلاك دو هردائردي دارلاك دو هايام كار ولكن يجب ان يكون هناك اشياء اخرى في المدينه التي يجب ان يكون هناك اشياء اخرى في المدينه التي يجب ان يكون भगवत्सल भगवान ने आज भक्त को लागी नृसिंह अवतार धारण गर्नु भयो भक्ति मार्गबाट इनी कथाहरू श्री श्री शिव महापुराणमा आउँदै छन् विशेष गर्दै विस्तार कथा यिनीहरू भागवतमा छन् हाम्रो यहाँ शिव पुराणमा पनि भागवतका प्राय कथाहरू आउँदछन् तर जहाँ भगवान शंकर जीले वर दिनु भएको हुँदछ र अब शंकर जी वहाँ हुनुहुन्छ कैलाशमा गएर जसै तसै धेरै कालपछि भगवान विष्णु र ब्रह्माले मनाएर कैलाशमा ल्याइयो महादेवलाई आनन्दले कैलाशमा बस्नु भएको छ उहाँलाई केही होस छैन मै दानवले त्रिपुरासुर नाम गरिएको एउटा यस्तो महल बनाएको थियो र जुन तारकासुर नाम गरिएको राक्षस थियो त्यसले देवताहरूलाई धेरै पीडा गर्न थाल्यो र अब त्यो तारकासुर राक्षसकोलाई मार्नको लागि शिवजीको विवाह गर्नै पर्ने हो त्यो विधिको विधान हो शिवजीको विवाह गर्नै पर्ने हो तर शिवजी त आज होसैमा हुनुहुन्न भोले बाबा होसैमा हुनुहुन्न माता पार्वतीले उहाँ शिवलिङ्गको सेवा गरिरहनु भएको छ म शंकरजी जस्तै वर पाऊँ भनेर तर शिवजी यहाँ केही होसमै हुनुहुन्न सबै देवी देवताले स्तुति गर्दछन् हे प्रभु हजुरको विवाह नभई सन्तान हुन्न र हजुरका सन्तान नभई यो तारकासुरको वध हुँदैन भगवान अर्कोतिर हिँडी हाल्नुहुन्छ विवाहको कुरै गर्न नदिनु यहाँ नृसिंह अवतार धारण गरेर भगवानले हिरण्यकशिपुको वध गर्नुभयो प्रह्लादलाई वरदान दिनुभयो त्यही सम्मको कथा आउँदछ भक्तको बोलिए भक्तवत्सल भगवानको र माता र प्रह्लाद पृथ्वी लोकमा रहे अन्तिममा वैकुण्ठ धाम जाँदा भए भन्ने वर्णन आउँदछ सुतजीले भन्नुहुन्छ कि हे सौनकादि मुनि हो त्यसपछि गएर बाणासुरको कथा आउँदछ बाणासुर यो देशको शोणितपुरको राजा थिए बाणासुर बाणासुर सम्बरासुर नरकासुर सबै असुर असुर नै थिए आसाममा र राक्षसोका देश पनि भन्छन् आसाममा त्यो भनाइ पनि छ किन धेरै जसो राक्षसहरू सबै आसाममै भएका छन् नरकासुर सम्बरासुर बाणासुर यिनी बाणासुरको यहाँ तेजपुरमा कतै थियो शोणितपुर र तेजपुर कतै यिनको त्यहाँ राजधानी थियो बाणासुरको बाणासुरको छोरीको नाम थियो उषा र छोरी कि एउटा एकदम मिल्ने घनिष्ठ मित्र हुन्छ अरे के सबैको हुन्छ एउटा घनिष्ठ मित्र चाहिँ एउटा हुन्छ सबैको
एकदम मिलने सबै थोक आफ्ना कुराहरु भन्ने उले पनि आफुलाई भन्ने कस्तो नम्र मासु जस्तै रहेछ भन्दै मित्रलाई त्यस्तो भन्छ सारै मिल्नेलाई नम्र मासु जस्तै रहेछ नौ भन्छ अ के भनेको त भन्नेले जान्छ र चित्र लेखा इनकी साथी सँगै किन हो यहाँ भगवान को विष्णु भगवान को द्वारिका धाम मा द्वारिका धाम को कुरा आउँदछ प्रद्युम्न प्रद्युम्न को छोरो भयो अनिरुद्ध रुक्मिणी बाट प्रद्युम्न भए प्रद्युम्न का छोरा भए अनिरुद्ध र इनी अनिरुद्धलाई तिनी कुसाले सपनामा देख्ने सपनामा एउटा सुन्दर पुरुषलाई देख्ने त्यो गएर पछि अनिरुद्धै हुँदा रहेछ पहिला त थाहा थिएन सुन्दर पुरुषलाई देख्ने जहिल्यै देख्ने सपनामा अब कसलाई भन्नु आफ्नो सङ्गीलाई त भन्नु पर्यो साथी मैले सपनामा यस्तो यस्तो देख्छु ए कहिले कहीँ देखिन्छ त सपना छोड्न होइन मैले सपनामा एकदम देख्छु सधैँको देख्छु त हेर्दा हेर्दै मान्छे एकदम लट्ठिए जस्तै पनि हुन लाग्यो त्यो पुरुष मसँगै आउँछ सपनामा मसँगै बिस्तरामै शुद्ध छ त्यस्तो देख्दछु म होइन होला होइन म त्यस्तो देख्छु मेरो विश्वास गर अब भेटघाट भएकै छैन सपनामा देखेरै प्रेम भइसक्यो को भन्ने पनि थाहा छैन बोलीकी एउटा भन्छन् नि नदेखिकन प्यार हुने प्रेम हुने नदेखिकन लभ इज ब्लाइन्ड भन्छन् होइन त्यो त प्यार अन्धा होता है भनेको आउँछन् कुनै कुनै तिन हेर्ने होइन हामी पनि यही यही समयका मान्छे हौ हामी पनि श्री तुम भन्ने एउटा फिल्म हेरिएको थियो कसैले हेरेको भए पक्का जान्नुहुन्छ श्री तुम भन्ने त्यसमा त्यस्तै कहानी थियो हिनी सिंहमा मात्रै भेट हुन्छ र यहाँ त्यस्तै हुँदैछ त्यो पनि यहाँ त झन् अझै डेन्जर खालि अब मान्छे देखेकै छैन उयो सपनामा मात्रै देखिने अब यिनी साह्रै ऊ भइन् बिचरा ती चित्र लेखा आफ्नो सङ्गीलाई त माया लाग्छ अब त्यस्तो कुरा घरमा अरूलाई भन्ने कुरो पनि आएन कसरी भन्नु अब मलाई यस्तो यस्तो हुन्छ आमा पिता भनेर भन्ने पनि कुरो आएन दाजुभाइलाई त झन् भन्ने कुरो आएन अब के गर र उनले भनी नाच्छ एउटा काम गरौँ त्यो चित्र लेखा भने कि जो थियो उनकी साथी उनले चित्र बनाउँदथ्यो यानि तपाईँले वर्णन गर्दै जानुभयो अहिले पनि यो बनारस हरिद्वार हुँदैछ मन्दिरको त्यो यस्तो भित्तामा यसरी बस्छन् कागज लिएर यसरी कोरिरहेका हुन्छन् यसो यसो गरिरहेका हुन्छन् उनीहरूले को मान्छे कता गयो कस्तो स्वरूप छ यसको के लागिरहेछ कता हेरी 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 यति छिटो छिटो उसको पुरा चित्र बनाइदिन्छ यति ट्यालेन्ट हुन्छ काशीमा छन् धेरै विश्वनाथ सारनाथ भन्ने जग्गामा काशीको सारनाथमा छन् धेरै र यिनले अब चित्र बनाउन लागे चित्र बनाउँदै छिन् उषा बसेर छिन् चित्र बनाउँदै छिन् बनाउँदै छिन् अलिअलि मिल्दैछ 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 भन्दा भन्दै ढकै चित्र मिलो चित्र लेखाले भनिन् ओहो यो त अनि उहाँ द्वारिकामा पो छ त यो त प्रद्युम्नको छोरो हो यो अनिरुद्ध हो यसो
نعم يو دواري كما تشو دو ابا كي غارني ابا كي غارني تا بندا اوه ابا كي غارني الاي كي उपाय त गर्नु परो हजुर उठाएर ल्याउने के उपाय त गर्नु परो उठाएर ल्याउने के उपाय गर्नु परो चित्र लेखा सम्म यस्तो विद्या थियो राता रात त्यो अनिरुद्धलाई विस्तारा सहित द्वारिकाबाट उठाएर लिएर सिधै यहाँ उषाको आफ्नो रूम भित्र यहाँ ल्याइदिनुहुन्थे अब अनिरुद्ध र उषा यहाँ सँगै छन् राजदरबार यति ठुलो हुँदथ्यो को कहाँ छ भन्ने कुरो कसैलाई थाहा हुँदैन थियो सबै कन्या छोरी नाति छोरा छोरीको सबैको अलग अलग रूप हुन्थ्यो खाना अलग अलग जान्थ्यो त्यहाँ कसैले कसैलाई हेर्ने हुनै थिएन आफ्नो आफ्नो उसमा रहन्थे खालि बाहिरतिर जानलाई मात्रै त्यहाँ हेर्ने गार्डहरू हुन्थे अब पहरेदारहरू उनीहरूले हेर्दथे को कहाँ गयो नभए अरू केही थिएन अब के भयो भन्नुहुन्छ भने त्यहाँ यसरी धेरै समय बितेर गयो अनिरुद्ध र उषा सँगै छन् दुईजनै अब विवाह भएकै छैन पति पत्नी सर बस्न लागे कसैलाई थाहा छैन राजदरबारमा यसै समय बित्दै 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 गयो समय बित्दै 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 धेरै समय एक दिन त थाहा पाउँछन् नि एक कान दुई कान गर्दा गर्दै बिस्तारै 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 बाणासुरको कानमा परो ल उषाको रूपमा त कोही परपुरुष आएको छ कोही परपुरुष छ अरे भन्ने कानमा परो बाणासुरको सिधै तरवार लिएर मन्त्रीहरू सबैलाई लिएर आयो यहाँ सबै दरबारलाई छेकेर निकाल्दा त अनिरुद्ध छ अब सिधै निकालेर अनिरुद्धलाई पासोले बाँधेर राखो अब बाणासुर भयो भगवान शङ्करजीको परम भक्त भक्तको त रक्षा गर्नै पर्यो भगवानले र यहाँ द्वारिकामा खबर पठाइयो द्वारिकामा खबर भयो अनिरुद्धलाई त मानेरी बाणासुरले पासोमा बाँधेर राखेका छन् अरे यदि लिन जान्छौ भने युद्ध गर्नलाई आऊ भनेर खबर गयो भगवान् त आउनै पर्यो आफ्नो नातिको लागि द्वारिकाधीश आउनु भयो यहाँ बाणासुरसँग भयङ्कर सङ्ग्राम भयो तर बाणासुरलाई मार्नु भएन किनकि भगवान शङ्करजीको वरदान थियो उसका हजार हात थिए र उसले भगवानलाई पुकार गरो भगवान भोले बाबा पनि आइपुग्नु भयो अब भगवान विष्णु र भोले बाबाको दुईजनाको पो त्यहाँ सङ्ग्राम सुरु भयो भन्नु त राधे राधे अब साथी साथीकै लडाइँ हुन थाल्यो उसले भन्दै मेरो भक्तलाई मार्न पाउनुहुन्न उसले भन्दै मेरो नातिलाई बन्धन गरिरहन्छन् म त यसलाई मार्छु अब यसरी भयङ्कर युद्ध भयो निद्रायाम च एउटा कृत्या भनेको पापी एउटा भगवान विष्णुले छोडिदिनु भयो भगवान भोले बाबाले नि छोडिदिनु भयो र तिनी पापी पापीको युद्ध भयो ज्वर भनेर भन्दछ ज्वर नामको पापी त्यो ज्वर ज्वरको युद्ध भयो दुवैजनाको भयङ्कर युद्ध हुन लाग्यो र अन्तिममा गएर भगवान विष्णुले उहाँका हातहरू काटिदिनु भयो केवल एउटा एउटा हात मात्रै बाणासुरको रह्यो
भगवानलाई कति नै कोशिश गरे पनि विवाह गर्नै खोज्नुहुन्न भोले बाबा जब उहाँको विवाह नगरी आज तारका सुरले उहाँको कार्तिक गणेश सन्तान नहुन्जेलसम्म विधिको विधान बनिएको छ कि कार्तिकले तारका सुरलाई मार्नेछ र विवाह नगरी त भएन देवी देवताले हजारौं कोशिश गरिसके तर पनि शिवजीलाई मनाउन सकेन भगवान भोले बाबालाई मनाउनै सकिएन र काम भनिन्छ हामीले वासना विषय वासना भनिन्छ यानि नराम्रो स्त्री प्रतिको नराम्रो जुन भावना हो त्यसलाई विषय वासना भनेर भनिन्छ स्त्री प्रतिको नराम्रो भावलाई अब स्त्री प्रति माता स्वरूप मानेको छ स्त्रीलाई र एउटा कन्या प्रति पत्नीको भाव जगाउने जुन हो त्यसलाई कामदेव र रति भनेर भनिन्छ दुईजना थियो कामदेव र रति यी दुवैजनाले श्री कृष्णलाई नै धेरै पटक प्रकोप गरेका हुन् कि गोपिनी प्रति नराम्रो भाव जगाउने भनेर तर त्यसबाट विचलित हुनु भएन भगवान आज यिनी भोले बाबालाई अब विवाहको लागि तयारी गराउनु पर्ने जब त्यहाँ अब स्त्री प्रतिको एउटा भाव ल्याउन सकिएन तबसम्म विवाहको लागि कसरी तयारी गराउने ब्रह्मा विष्णु सबै देवी देवताहरूले कामदेव र रतिलाई बोलाए र तिमीहरू दुईजना जाओ र शङ्करजी कैलाशमा हुनुहुन्छ उहाँ गएर तिमीहरूले यस्तो नृत्य गर यस्तो खालको नाच तिमीहरू यस्तो नृत्य गर जसद्वारा भगवान भोले बाबा विवाह गर्न तयारी हुनै हुनेछ कामदेवले भने प्रभु यो त हजुरले साह्रै कठिन काम लगाउनु भयो त शिवजीलाई मनाउन जानु भनेको राधे राधे बरु एउटा मूर्खलाई मनाउन सकिएला तर शिवजीलाई त्यो विषयमा मनाउन जानु भनेको चाहिँ धेरै गाह्रो हो प्रभु मलाई त्यसमा नखेल्नुहोस् मेरो जीवन जान्छ होइन तिमीले जानैपर्छ गएर शिवजीलाई विवाह गर्न उत्साहित गराउनै पर्छ रामदेवले भन्छन् प्रभु आज हजुरले मलाई यस्तो कार्य दिँदै हुनुहुन्छ जुन चाहिँ गर्न मलाई भन्दै इच्छा छैन किनकि मेरो जीवन यसले गर्दा तर शिवजीको विवाह गराइयो र शिवजी अब सतीलाई लिएर हिँड्नु भएको जाँदा जाँदै कैलाशै पुग्नु भयो राधे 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 र कैलाशमै बास गर्ने आज शिवजी नआइपुग्ने भन्ने कुरो भयो र त्यसले गर्दा शिव पार्वतीको विवाह हामीले भोलि गर्ने विचार गरिएको छ साँच्चै छन् विवाहको लागि मनाउने भनेर शिवजी आँखै खोल्दैन बोलिए शङ्कर भगवानको Thank you.
I'm not
I'm sorry.